पब्लिक रियाक्सन चाहिँ पाइहाल्छ क्या फेरि यो बाइक चाहिँ 195 kg को भयो भने इट इज फ्लिकेबल म्यान आई एम क्वाइट सरप्राइज सुरुमा चाहिँ यसको राम्रो कुराहरूबाटै गरौँ होइन टप स्पिड स्टेबल चाहिँ माने क्या ल मैले टप स्पिड चाहिँ लास्टै स्टेबल छ यार साउन्ड पनि क्या आउने होइन नि यार सुपर बाइक कुदाएको जस्तै साउन्ड आउँछ भन्ने नि फेरि नराम्रो कुरामा जाउँ है सो नराम्रो कुरा चाहिँ हल्का यो अब ब्रेक चाहिँ जसलाई साउन्ड मनपर्छ जसलाई टप आरपीमा कुदाउन मन लाग्छ त्यसको लागि चाहिँ एकदम दामी छ एकदम फन छ बाइक बट जसलाई चाहिँ व्हाट्स अप एभ्रीवन अम्ने साङ श्रेष्ठ वेलकम टु द न्यू भिडियो सो आजको भिडियो हजुरहरूलाई थाहा भइसक्यो होला होइन यो चाहिँ बेनेली 302S को बारेमा सो बेनेली बाइकको चाहिँ पहिला चाहिँ मैले हल्का सर्ट राइड छोटो राइड मात्र गरेको कस्तो घामले आँखै के भयो यार सो सर्ट त्यही नक्सालको चौरमा मात्रै हल्का स्पिन गरेको थियो होइन सो त्यति मात्रै थियो यो बाइक चाहिँ अहिले राम्रोसँग अलिकति स्ट्रेच गर्ने गरेकोले होइन यो बाइकलाई अलिक राम्रोसँग चलाउने गरी रियल रोडमा सो कस्तो हुन्छ भनेर योपालि फुल रिभ्यू दिनेछु होइन सो आज त्यसकै बारेमा हुन्छ अनि यसको प्राइसहरू के कस्तो छ होइन प्राइस हेरी कस्तो वर्थ इट छ कि छैन या तपाईँलाई ड्युक 390 लिनुपर्छ कि अस्ति मैले BMW को पनि टेस्ट राइड गरेको थिएँ सो हल्का अब सबै कुराको अलिकति अनुभव भइसक्यो होइन सो यो 300cc को सेगमेन्टमा या अब 300 to 400cc को सेगमेन्टमा कस्तो हुन्छ प्राइस टु पर्फर्मेन्स अनि इज इट वर्थ इट अर नट भनेर सबै कुराको एन्सर गर्नेछौँ होइन सो टक्क लाएर अब बाइकमै भेटौँ है त अनि त्यस पछाडि अस्ति चाहिँ मैले अब त्यही अलिकति मजाले राइड हान्न पाएको थिइनँ क्या होइन अनि अस्ति त्यो मेरो साथीको बेनेली पनि चलाएँ मैले होइन सो बेनेली पुरानो बेनेली 300 सो अब चाहिँ हल्का आइडिया भयो कि होइन कस्तो हुन्छ भनेर अनि त्यतिखेर त खासै त्यस्तो पावरै फिल भएन अनेस्टली भन्नुपर्दाखेरि त्यो नयाँमा चाहिँ अब त्यो साथीको पुरानो भएर अलिकति इन्जिन बेसी भइसकेर चाहिँ हल्का बरु ठिकै लागेको थियो होइन सबैलाई एक्सपेक्टै गरेर होला बेनेली कस्तो हुन्छ भनेर त होइन बेनेली किन्ने मान्छेहरूलाई पनि थाहा छ कि बेनेली किन किनेको भनेर पनि होइन सो लेट्स गो होइन तै पनि के छ बाइक कस्तो लाग्यो भनेर म फेरि राम्रोसँग एउटा आफ्नो रिथट्स दिन्छु नि त होइन सिटीतिर अर्को भनेको मैले देखेको चाहिँ मान्छेहरूले होइन ओभर थ्रोटल दिएर चलाएर हुन्छ क्या सो त्यो हुँदाखेरि चाहिँ तपाईँको माइलेज धेरै अफकोर्स खाइहाल्छ हुन त हल्का अब स्पिड अलिकति एग्रेसिभ चलाउनु थाल्यो भने त अब थ्रोटल दिनु परिहाल्छ तर नर्मली चलाउँदाखेरि पनि कि मान्छेहरू होइन अब बाइकलाई अब स्टार्ट गर्नु पऱ्यो भने अलिकति धेरै थ्रोटल दिने अनि त्यसपछि क्लच छोड्दाखेरि पनि यति धेरै थ्रोटल दिएर छोड्छ क्या होइन अनि चाहिने नचाहिने ठाउँमा यस्तरी वहीँ बटाएर राखेको हुन्छ क्या यस्तिर अब यहाँनिर यसरी यहीँ आएर फेरि ब्रेक हान्नु परिहाल्छ त्यसरी त्यो थ्रोटल दिनुपर्ने जरुरतै छैन क्या सो म चाहिँ आरामले हिँड्छु होइन थ्रोटल चाहिँ एकदम मेन भनेको थ्रोटलमा चाहिँ केयर गर्ने हो होइन सो त्यही भएर मेरो बाइकको चाहिँ अब 2 वर्ष भइसक्यो कुनै बेरिङहरू पनि चेन्ज गरेको छैन मैले कम्पनीको किनेकोदेखि 2 वर्ष बेसी भइसक्यो चेन्ज गर्दाखेरि एभ्रिथिङ इज गुड अहिलेसम्म चाहिँ बट अब 2 वर्ष भनेपछि त अब चेन्ज गर्ने बेला नभए पनि गर्नुपर्छ होला आई गेस सो अब अरू त केही पनि छैन फेरि यहाँ जाममै परिहाल्यो गाइस अब टक्क लाएर फेरि अब एकैचोटि टेकुको सोरुममा भेटौँ है त गाइस यतातिर हुनुपर्ने हो होइन कतानिर हो आई गेस यहीँनिर रहेछ त सो हियर इज द बेनेली सोरुम होइन हेलो दाइ सन्चै हुनुहुन्छ सो गाइज म चाहिँ अहिले यहाँनिर बेनेलीको सोरुममा छु होइन यो चाहिँ टेकुको हो टेकुको चाहिँ कतिलाई थाहा छैन होला यो बेनेली सोरुम कहाँनिर छ भनेर होइन सो फर्स्ट अफ अल म तपाईँहरूलाई लोकेसन चाहिँ देखाइदिन्छु है त तपाईँहरू यता अब त्रिपुरेश्वरबाट आउँदै हुनुहुन्छ भने होइन त्रिपुरेश्वरबाट आउँदा त ठ्याक्कै यो लेफ्ट साइडमै पर्छ यहाँनिर बेनेली लेखेको छ होइन अनि त्रिपुरेश्वरबाट आउँदै हुन्छ लेफ्ट साइडमै पर्छ ठ्याक्कै यतापट्टि हेर्ने यो क्रस फायर छ यो पारिपट्टि होइन म जुम गरेर देखाइदिन्छु यो क्रस फायर भयो यो मोटर हेड अनि यहाँनिर चाहिँ यामाहा छ होइन सो देयर इट इज द यामाहा सो यामाहाको अनि यो मोटर हेडको ठ्याक्कै क्रस फायरको चाहिँ ठ्याक्कै अपोजिट साइडमा छ होइन यो बेनेली सोरुम चाहिँ सो तपाईँहरूलाई केही झुक्यो भने ट्याक्कै त त्रिपुरेश्वरबाट सरर आउने बिस्तारै आउँदै यही साइड च्याप्दै आउने होइन लेफ्ट साइडै पर्छ टक्क सरर आउने अनि बिस्तारै आउने यहाँ बेनेली लेखेको देखिहाल्छ है त ट्याक्क लाएर यो A1 क्याफेकै गेटमा यतापट्टि पर्छ होइन सो यतापट्टि हेरेर उताबाट आउँदै हुनुहुन्छ भने यो क्रस फायर या यो यामाहाको सोरुमको ठ्याक्कै यता अपोजिटमा पर्छ है यो त लोकेसन भइहाल्यो होइन बाइक पनि यहाँनिर बाहिर निकालिसकेको छ सो अब यो बाइकको म तपाईँहरूलाई टक्क यहाँबाट सुरुमा लिएर जान्छु होइन अनि अलिकति उता लगेर तपाईँलाई सबै कुरा वाक अराउन्ड सबै कुरा दिन्छु होइन बाइक यहाँनिर छ है बेनेली 302S सो तपाईँहरूलाई बाइक चाहिन्छ भने यहाँनिर टेकुको सोरुममा आउनु होला अनि टक्क लाएर मैले पठाएको भनेर भनिदिनु होइन तपाईँहरूलाई अलिकति
डिस्काउन्ट दिन्छु भनेर चाहिँ मैले त्यस्तो कुनै के अरे यो स्पोन्सर भिडियो चाहिँ होइन फेरि तपाईँहरूलाई। सो मैले पठाएको मेरो भ्लग हेर्दै हुनुहुन्छ भने सो यहाँबाट लिन सक्नुहुन्छ होइन, तपाईँहरूलाई अलिकति राम्रो डिस्काउन्ट मिल्छ। मैले जस्तो तपाईँहरूको लागि भनेको होइन, सो मलाई चाहिँ कुनै केही पनि मिल्दैन। सो यो चाहिँ प्योर रिभ्यू हुन्छ, नो त्यस्तो के अरे स्पोन्सर केही पनि होइन। सो राम्रो नराम्रो सबै कुरा भनिदिइहाल्छु म है त। सो गाइज अब टक्क लाएर यही अब 3 डेजमा भेट्नुपर्छ है त टक्क लाएर। सो सुरुमा हल्का पेट्रोल हाल्नु पऱ्यो होइन, अगाडि ब्रेक यस्तो टाइट गरेर राखेको रहेछ यार। साउन्ड त मलाई फिल हुँदैन त यार स्टकमा त यार। म योपालि चाहिँ के गर्छु भन्दाखेरि होइन, सुरुमा चाहिँ राम्रोसँग थट्स दिन्छु, त्यसको पनि भिडियो चाहिँ बनाउँछु, लाइक राम्रोसँग चलाउँछु होइन। अनि त्यस पछाडि लास्टमा पनि फेरि सब कुरा भनिदिन्छु है, राम्रो लागेको कुरा नराम्रो लागेको कुरा टक्क लाएर राखेर तपाईँहरूलाई। हर्न चाहिँ कस्तो रहेछ यार, के मासतिर जाने हो त स्वयम्भूतिर। यो बाइक चाहिँ 195 kg को भयो भने इट इज फ्लिकेबल म्यान। आई एम क्वाइट सरप्राइज। पब्लिक रियाक्सन चाहिँ पाइहाल्छ क्या फेरि, सबले आन्टीले पनि हेरिदिन्छ होइन, सबले हेरिदिन्छ क्या। हुन्डाईको आयोनिक 5 हो यो, त्यस्तै लागिरहेको थियो यार, आयोनिक 5 रहेछ। यसको डिजाइन चाहिँ दामी छ क्या, अगाडिबाट हेर्दाखेरि ठ्याक्कै चिनिन्छ आयोनिक 5 हो भनेर। सस्पेन्सन इज अल्सो क्वाइट गुड है, यस्तोतिर लाग्दाखेरि पनि यस्तो यस्तो सानोतिनो पटहोल्सतिर त खासै त्यस्तो फर्म टाइपको फिल हुन्छ। मैले भन्नु खोजेको चाहिँ टक्क राम्रो तरिकाले एब्जर्भ गर्दो रहेछ है। अब सबै ट्रम्सहरूमा बुझाउनलाई चाहिँ हाम्रो राइड सागर दाईको भिडियो हेर्नु होला तपाईँहरूले होइन। अस्ति सिआरएफको भिडियो पनि बनाउनु भएको थियो, त्यो सस्पेन्सनको बारेमा सबै कुरा बुझिन्छ। हामीले भनेको चाहिँ के हुन्छ भने, मैले चाहिँ के गर्छु भन्दाखेरि होइन, टक्क लगाएर टेस्ट हान्ने हो बाइक होइन, आफूलाई जस्तो लाग्छ त्यस्तै भनिदिने हो। लाइक ज्याक मिलरले भनेको जस्तो क्या, आई एम नट अ इन्जिनियर, के अरे मैले डिग्री गरेको छैन, मैले के अरे त्यसमा के गरेको छैन मैले बाइक बनाउनको लागि, आई एम अ राइडर होइन। सो मेरो काम भनेको चाहिँ टेस्ट गर्ने होइन कि मैले चाहिँ बाइक कुदाउने काम हो भनेर भन्छ नि। सो त्यस्तै क्या मेरो, अनि मैले चाहिँ फिडब्याक दिने हो, लाइक यो राम्रो छ, यो ठिक छ, यो छैन, अनि यसले काम गर्छ, यसले काम गर्दैन, यसले मलाई ठिक लाग्यो भनेर हो, त्यही हो क्या। अब तपाईँहरूलाई एकदम डिटेल्समा जान्नु मन छ भने होइन, यो सबैको टेक्नोलोजीहरू के हो कस्तो हो होइन, सबै कुरा तपाईँलाई राम्रोसँग जान्नु मन छ भने हाम्रो राइड सागर दाईको भिडियोमा हेर्नु होला। एकदम राम्रोसँग टेक्नोलोजीहरू के हो कस्तो हो भनेर सबै कुरा बताइदिनुहुन्छ होइन। मैले भनेको चाहिँ के गर्छु भन्दाखेरि, आई विल टेस्ट इट, इफ आई लाइक इट देन आई विल से आई लाइक इट होइन। आफ्नै पारामा लाइक भन्नाले हामीले जसरी अब राइड गर्छौँ नि होइन, सो त्यसरी नै अब टक्क लाएर बिस्तारै यसरी आरामले पनि चेक गर्ने भयो होइन। अनि त्यस पछाडि अब टक्क लाएर अलिकति रफली नै अलिकति होइन, अलिकति अब जस्तो पाए आमा म के हो यार, आरपिएम लिमिटै आउँदैन त म्या। ऊ बोय, द्याट साउन्ड म्यान, द्याट साउन्ड आई रियली लाइक इट। सो गाइज म चाहिँ यहाँनिर हल्का यो स्ट्रेचमा आइरहेको छु होइन। साउन्ड चाहिँ बब्बाल आउने हो यार, साउन्ड एउटा चाहिँ बब्बालै आउने हो। Boy, that was something man, that was really something. टप स्पिड स्टेबल चाहिँ मानेकै होला मैले, टप स्पिड चाहिँ लास्टै स्टेबल छ यार। साउन्ड पनि क्या आउने होइन नि यार, सुपर बाइक कुदाएको जस्तै साउन्ड आउँछ भन्ने नि फेरि। सो गाइज हियर इज द बाइक होइन, बेनेली 340S। मैले अघि तपाईँहरूलाई वाक अराउन्ड दिन भ्याएन होला होइन। सो यस्तो देखिरहेछ, कस्तो देखिरहेछ टक्क लाएर भनिदिनु होइन। जे होस्
यो कलरमा चाहिँ अलिकति स्ट्राइकिङ टाइपको देखिरहेको छ होइन। अनि त्यो ब्ल्याक एन्ड रेडमा नै दामी देख्छ है। मलाई चाहिँ ब्ल्याक कलर मनपर्छ, अफकोर्स तपाईँहरूलाई थाहा छ होला। तर यो कलरमा पनि फङ्की होइन, अलिकति जोस राइड इन यर फेस टाइपको होइन, जोस अलिकति लाउड टाइपको देखिन्छ होइन। तपाईँहरूलाई फेरि भनिदिन्छु, मैले यो स्वयम्भू यताउता सबै ठाउँमा घुमाएर ल्याइसकेँ है, उतातिर हाइवेमा नि लिएर गएर ल्याएर ल्याइसकेँ। सो म फाइनल थट्सहरू दिन लागेको क्या तपाईँहरूलाई होइन। फाइनल थट्स पनि दिन्छु, अलिकति अहिले यसो चलाएर पनि अहिले लास्टमा पनि भनिदिन्छु होइन। सो लेट्स टक अबाउट दिस इन्जिन होइन। सो इन्जिनको यसको अब हुनु त स्पेक्सहरू त सबलाई थाहा छ होला अहिलेसम्म त है, कति भइसक्यो बाइक पुरानो भइसक्यो होइन। तपाईँ म टक्क लगाएर भनिदिन्छु, यो 37.5 हर्स पावर भनिरहेको थियो। अनि 26 हो कि 26 जस्तो लाग्यो, त्यति न्युटन मिटरको टर्क छ होइन। ट्विन सिलिन्डर है यो चाहिँ, फेरि इनलाइन 2 सिलिन्डरको हो, 300 cc को इनलाइन 2 सिलिन्डर प्यारल होइन। त्यो कुरा चाहिँ अलिकति ध्यानमा राख्नु होला, अहिले म त्यो कुरामा अलिकति राम्रोसँग दिन्छु तपाईँहरूलाई। सो प्यारल चाहिँ होइन, यो इनलाइन 2 सिलिन्डर हो, 4 स्ट्रोक अनि 8 बल्ब्स DOHC सेटअपमा। यहाँनिर तपाईँहरूले टक्क लगाएर DOHC सेटअपको यहाँनिर यो दुईवटा क्याम्पस्याफ्ट देखेर पनि थाहा पाउनुहुन्छ होइन। सो DOHC सेटअपमा 8 बल्ब्समा छ। अनि FI अब लिक्विड कुलिङ सिस्टमहरू सब यसमा राम्रो नयाँ टेक्नोलोजीहरू मात्रै छ, सबैलाई थाहा नै छ होइन। सो अगाडि डुअल च्यानल ABS, यो 260 mm को रोडर रहेछ, डुअल डिस्क छ है अगाडि पनि। अनि यो चाहिँ 41 mm को UST फोर्क्स हो। यो चाहिँ अब कुन कम्पनीको चाहिँ यहाँनिर अब के गरेको छैन। अनि यो अगाडिको हेडलाइट देख्न सक्नुहुन्छ, अगाडिको हेडलाइट यस्तो छ है। यो चाहिँ प्रोजेक्टर रहेछ जस्तो लाग्यो होइन। सो यस्तो छ, यो अगाडिको DRLs भइहाल्यो। सो लेट्स टर्न द्याट अफ, अहिले किन ब्याट्री सकाउने होइन। सो इन्डिकेटर्सहरू अलिक ठुल्ठुलो छ यसको, त्यस्तो दामी चाहिँ लागेन। तर एडजस्टेबल लिभर यसमा मात्रै पाएँ होइन, यतापट्टि पनि पाउँछ जस्तो लागिरहेको थियो, त्यो चाहिँ थाहा भएन। अनि यो मिटर भइहाल्यो होइन। डिस्प्ले त्यस्तो धेरै ठुलो त छैन है, बट इन्फर्मेसनहरू राम्रो दिइरहेछ। सो विच इज क्वाइट गुड है। ह्यान्डल बारहरू पनि राम्रो प्रिमियम ओइल प्रिमियम देखिरहेछ है। अनि सुचेर क्वालिटी चाहिँ अलिकति राम्रो लागेन। सिट हाइट 795 mm, त्यस्तो धेरै गाह्रो छैन, दुईपट्टि इजिली भेटिन्छ है, एज यु गाइज क्यान सी। अनि अलिकति अब यत्रो हेभी बाइक अलिकति अग्लो भयो भने होइन, फेरि अलिकति भेटिन गाह्रो भयो भने अलिकति वेट धान्न गाह्रो हुन्छ क्या। यसको वेट चाहिँ 195 kg हो, ग्राउन्ड क्लियरेन्स 140 mm जस्तो लागिरहेको थियो होइन। सो पछाडिको टायर एन्जल GT हो कि सिटी हो, पिरेलीको एन्जल GT जस्तो लाग्यो है, GT होला। सो यो चाहिँ 160 को छ है। टायर्स इज गुड, टायर्सले गर्दा नै यसको मलाई चाहिँ अलिकति कर्नर र फ्लिकेबिलिटी पनि राम्रो भएको जस्तो लाग्छ। यो राउन्ड प्रोफाइल टायर हो नि त, सो राउन्ड प्रोफाइल टायरको चाहिँ तपाईँको फ्लिकेबिलिटी राम्रो हुन्छ होइन। अगाडि चाहिँ 120 को छ है, अगाडि चाहिँ एन्जल GT 120/160 को छ पछाडि। अनि यहाँनिर चाहिँ यो यस्तो के अरे हिट सिल्ड दिएको रहेछ होइन। सो विच इज गुड थिङ है, प्लास्टिक मेल्ट नहोस् यो दुईवटा सिलिन्डरले गर्दाखेरि। सो यो चाहिँ इनलाइन 2 सिलिन्डर हो। यसको अब अरू कुराहरू त के गरिबस्नु है, खासै त्यस्तो गर्नु त मन लागेन मलाई। अब यसको राइडेबिलिटी अनि राइड क्वालिटीहरूको बारेमा कुरा गरौँ होइन। सो यो बाइक राइड गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो फिल भयो भन्दाखेरि होइन, एकदम प्रिमियम बाइक बसे जस्तो चाहिँ फिल हुन्छ है, एकदम प्रिमियम फिल हुन्छ। प्लस त्यो साउन्डले गर्दा अझ धेरै राम्रो एक्सपिरियन्स बनाउँछ कि बाइक कुदाउँदाखेरि होइन। त्यो त अब राइडरहरूलाई थाहा नै छ होला। सो साउन्डले गर्दाखेरि चाहिँ एकदम राम्रो इङ्गेजिङ बनाउँछ। तर यसको साउन्ड चाहिँ स्टकमा चाहिँ त्यति धेरै आउँदैन, तर हाई RPM मा राखेपछि चाहिँ दामी आउँछ है साउन्ड यसको। तपाईँहरूले अब R-Ray CF मोटो 400हरू टारोको पनि आएको रहेछ होइन। तिनीहरू चाहिँ के हुन्छ भने प्यारलल ट्विन हो क्या। प्यारलल ट्विनको चाहिँ तपाईँको पन्च चाहिँ राम्रो फाल्छ होइन, इनिसियल सबै राम्रो फाल्छ, त्यसलाई चाहिँ राम्रोसँग इनिसियल आउँछ भने यसको चाहिँ सब पावर चाहिँ हाई एन्डमा टप एन्डमा मात्रै हुन्छ क्या, टप RPM मा मात्रै 10,000 9,000 मा मात्रै हुन्छ क्या। सो यसको चाहिँ होइन अघि मैले हाईमा नि कुदाएर आयो होइन। यसको क्यारेक्टर चाहिँ कस्तो रहेछ भने तपाईँले एकदम हाईमा चाहिँ पावर दिने रहेछ कि यसको होइन। इनिसियलमा चाहिँ पावर फिल हुँदैन, इनिसियलमा चाहिँ तपाईँको पावर फिल हुँदैन भने पावर त अफकोर्स हुन्छ होइन। त्यो 200 cc को क्याटेगोरीमा पावर फिल हुन्छ होइन। जब तपाईँले 9,000 पुग्छ नि, त्यस पछाडि चाहिँ यसको ट्रु कलर साइन हुन्छ क्या होइन। यस्तो मजा आउँछ नि त्यहाँदेखि झन्। अब साउन्डले गर्दाखेरि पनि अर्को चाहिँ है, साउन्ड पनि त्यस्तै आउँछ होइन। 9,000 RPM हानेपछि त। अनि 11,500 तिर चाहिँ तपाईँको रेल मिटर आउँदो रहेछ होइन। 11,500 कि 800, 12,000 मा चाहिँ होइन, 12,000 भन्दा अलिकति तलै रेल मिटर आउँदो रहेछ। मैले त्यो फुल्ली मिटरमा चाहिँ हेरेर बसेन, किन भन्दाखेरि मिटरमा हेर्नु हुँदैन, द्याट्स डेन्जरस थिङ होइन। सो 11,500 समथिङ त्यसकै नियरतिर रेल मिटर आउँदो रहेछ होइन। अनि यस्तो डेन्जर हो कि, यस्तो डेन्जर पुल हान्छ नि त्यो 9,000बाट चाहिँ है। यसको अलिकति हाई रेभिङ इन्जिनको त्यो चाहिँ अब फाइदा पनि राम्रो पनि कुरा हो, नराम्रो पनि कुरा हो क्या होइन। सो सुरुमा चाहिँ यसको राम्रो कुराहरूबाटै गरौँ होइन। सो त्यतिखेर चाहिँ यस्तो मजा लाग्यो नि मलाई त्यो इन्जिनको पुल, अनि त्यो इन्जिनको साउन्ड, अनि त्यहाँ एकदम हाई RPM को बाइक चलाउनु पाउँदाखेरि एकदम सुर बाइकवाला फिलिङ दिन्छ क्या होइन।
सो त्यो चाहिँ राम्रो लाग्यो। अर्को मलाई एकदम सरप्राइज गरेको भनेको चाहिँ सस्पेन्सन है। अस्ति नै अब मैले राम्रोसँग चलाउनु पाएको थिएन, सो सस्पेन्सन चाहिँ यस्तो दामी लाग्यो मलाई है। लाइक यो सस्पेन्सन एकदम हाई स्पिडमा नै एकदम स्टेबिलिटी छ। अनि कर्नर्सतिर नि यो अझ टायरले हेल्प गरेको हो कि जस्तो लाग्यो मलाई। कर्नर्सतिर चाहिँ राउन्ड प्रोफाइलको टायर हो, एन्जल जिटी जस्तो लाग्यो। जिटी हो कि सिटी हो यो चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन, तर जिटी जस्तै देखिन्छ है यहाँबाट हेर्दाखेरि चाहिँ। सो एन्जल जिटी 160 भए पनि राउन्ड प्रोफाइल टायर भएर अलिकति फ्लिकेबिलिटी छ है। यो बाइक 195 केजीको भए पनि यस्तो फ्लिकेबल छ नि यो बाइक है, भन्नाले त्यस्तो ओभर फ्लिकेबल त छैन के अरे तपाईँको अब लाइट बाइक जस्तै, तर एकदम राम्रो फ्लिकेबल छ। अनि कर्नर्स पनि राम्रो लिन्छ है। मैले त्यो पहिलाकै भिडियोमा नि भनिसकेको थिएँ, अहिले पनि भन्छु नि, कर्नर्स हाई स्पिडमा पनि राम्रो लिन्छ अनि स्लो स्पिडमा पनि एकदम फ्लिकेबल छ है बाइक। सो त्यो चाहिँ मलाई एकदम राम्रो पोइन्ट लाग्यो है। अनि अर्को भनेको सस्पेन्सन, तपाईँको यो सस्पेन्सनको अगाडिको 135 mm जस्तो लाग्यो यसको ट्राभल होइन, त्यस्तै लागिरहेको थियो। 145 हो कि 135 जस्तो लाग्यो। सो सस्पेन्सन पनि राम्रो खेल्दो रहेछ है, भन्नाले लाइक त्यो पड होल्सहरू अघि तपाईँहरूले देख्नुभयो होला होइन, पड होल्स अनि त्यो सानोतिनो बम्प्सहरू त फिल नै नहुने क्या, केही प्रब्लमै छैन। अनि हिटिङ पनि है, हिटिङ पनि राम्रो वेल म्यानेज गरेको रहेछ यो। अब इनलाइन हो नि त, इनलाइनमा त्यस्तो धेरै ओभर हिट हुँदैन होइन। तर अस्ति नै त्यो पुरानोमा चाहिँ मेरो साथीको पुरानोमा चाहिँ एकछिनमै हिट भइरहेको थियो, त्यो चाहिँ पुरानो भएर होला होइन। यसमा चाहिँ के ट्विक गरेको छ भन्दा थियो इस्युमा होइन, पुरानो भन्दा। सो त्यो भएको कारणले हुनसक्छ। अनि पछाडिको सक पनि है, अनि सिटहरू पनि राम्रो छ। अनि पिलियनलाई पनि एकदम राम्रो छ अरे है सिट। मेरो बाइकबाट यसमा बस्न आउँदाखेरि उसलाई एकदम कम्फर्टेबल लाग्यो अरे है। अघि बाइकमा आउँदाखेरि मलाई पनि एकदम कम्फर्टेबल लाग्यो। राइडर पोजिसनहरू अनि बिल्ड क्वालिटी पनि भनिहालेँ अघि नै, यस्तो फर्म बिल्ड क्वालिटी ढक्क छ है पुरै। त्यस्तो कहीँ यताउति भाइब्रेसन केही पनि छैन है, त्यस्तो खासै फिल हुँदैन। अब 9000 माथि भएदेखि अलिअलि होला, तर त्यो फिलै हुँदैन क्या। कसरी भन्दाखेरि तपाईँको यो बाइकको त्यो इन्जिनको पुल र त्यो साउन्डले गर्दाखेरि होइन फिलै हुँदैन क्या, त्यो चाहिँ फिलै हुँदैन। सो सबै ठाउँबाट दामी देखिन्छ है, बाइक इज गुड। सो अर्को अब नराम्रो कुरामा जाउँ है। सो नराम्रो कुरा चाहिँ हल्का यो अब ब्रेक चाहिँ, अगाडिको ब्रेक चाहिँ यो चाहिँ टाइट गरेको रहेछ होइन। बट तर फेरि फिडब्याक चाहिँ त्यति राम्रोसँग दिएन, भन्नाले ब्रेकिङ पावर चाहिँ त्यति दिएन मलाई है, त्यो चाहिँ अलिकति राम्रो लागेन। अनि यो फुटब्याक चाहिँ अलिकति रियर सेट छ है, भन्नाले अलिकति पछाडि छ क्या। अब राइडर ट्रायङ्गल चाहिँ यो सिट भयो, सिटभन्दा अलिकति पछाडि छ क्या। राइडर ट्रायङ्गल चाहिँ कस्तो हुन्छ नि, यहाँनिर चाहिँ नर्मल हुन्छ होइन, यहाँनिर चाहिँ अपराइट हुन्छ। अनि पछाडिको यो खुट्टा चाहिँ यस्तो पछाडि बसे जस्तो क्या। त्यो चाहिँ मैले अस्तिको बाइकमा पनि भने है, त्यो चाहिँ अलिकति अप्ठ्यारो लाग्यो सुरुमा बस्दाखेरि चाहिँ। तर यो वन्स यु गेट युज टु इट त्यो त सबै कुरा मिलिहाल्छ होइन। अनि ह्यान्डल हल्का छोटो लाग्यो, अलिकति छोटो छ है ह्यान्डल चाहिँ, अलिकति यो अरू भन्दाखेरि हल्का छोटो लाग्यो मलाई है। ह्यान्डल अलिकति लामो भइदियो, अलिकति बिग बाइकवाला लुक्स दिन्थ्यो होला अगाडिबाट हेर्नु नि, त्यो ह्यान्डल चाहिँ हल्का छोटो टाइपको देखिन्छ नि है। बाइक चाहिँ यहाँ ठुलो, टायर पनि यहाँ ठुलो छ 120 सेक्सनको अगाडि। अनि अर्को नराम्रो कुरा भनेको त्यो भइहाल्यो होइन। अनि अर्को नराम्रो भनेको यही अब त्यही क्या, अब इन्जिनै भनौँ न एउटा चाहिँ होइन। अब त्यो इनलाइन टु क्या, अब तपाईँ त्यसको अब राम्रो पक्ष पनि नराम्रो पक्ष पनि क्या। अब त्यसले चाहिँ के हुन्छ भने तपाईँ इनिसियलहरूमा चाहिँ अब 7000 6000 या अब 6000 7000 नपुग्नेसम्म त तपाईँलाई त्यति धेरै पावर फिल हुँदैन क्या होइन। सो त्यो हुँदाखेरि चाहिँ अलिकति अब अलिक पर्फर्मेन्स बाइक चलाएको जस्तो फिल हुँदैन। आउटराइट गेट गोमा अलिकति पर्फर्मेन्स चाहिँ आउँदैन है। सो त्यो कुरा हो। अर्को अब अलिकति यो वेट धेरै छ है, वेट धेरै भएपछि तपाईँको म्यानेज गर्न गाह्रो हुन्छ। अलिकति अगाडि यतिकै अब स्टार्ट बन्द गरेर म लान्छु भन्यो भने अलिकति गाह्रो हुन्छ होइन। अलिकति अझ सर्ट हाइड हुनेहरूलाई अलिकति खुट्टा भेटेन भने एकदम गाह्रो हुन्छ होइन। अनि यो वेटले गर्दा तपाईँ पछाडि ल्याउनलाई अनि घुमाउनलाई अलिकति धेरै गाह्रो हुन्छ क्या, एउटा चाहिँ त्यो भयो होइन। सो अब हाइटको कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो चाहिँ 5.75 हो, मैले चाहिँ आरामले भेट्छ है। त्यो हुँदाखेरि चाहिँ वेट म्यानेज गर्न अलिकति सजिलो हुन्छ। तर त्यस्तै हो। अर्को भने यो कलर चाहिँ मलाई त्यति धेरै राम्रो लागेन है, कतिलाई चाहिँ अब यही कलर मनपर्छ है। सो त्यो भइहाल्यो। अनि यो सुगाम चाहिँ के टाइपको हो यो चाहिँ थाहा भएन है, ट्युबलर टाइपको रहेछ। अनि के अरे यसको साइलेन्सर होइन, साउन्ड त क्या भवाल आउने भने यार, साउन्ड चाहिँ मिठो हो क्या। सो हु सुड बाई दिस बाइक होइन। सो हु सुड बाई दिस बाइक भन्दाखेरि अब अफकोर्स फर द लभ अफ द साउन्ड, जसलाई एकदम बाइकको साउन्ड मनपर्छ, जसलाई एकदम हाई आरपिएममा कुदाउनु मन लाग्छ होइन, त्यसले चाहिँ किन्ने हो क्या यो बाइक। सो 11,75,000 यो कलर्समा, 11,50,000 अर्को ब्ल्याक कलर्समा। सो आई थिङ्क ब्ल्याक कलर्समा राम्रो हुन्छ होला है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ भन्नु होला। त्यसमा चाहिँ यो रिम्स हो कि के हो यो चाहिँ रेड आउँछ जस्तो लागिरहेको थियो, त्यही पनि राम्रै देख्छ है। सो मेरो लागि चाहिँ ठिकै छ है। जसलाई साउन्ड मनपर्छ, जसलाई टप आरपिएममा कुदाउन मन लाग्छ, त्यसको लागि चाहिँ एकदम दामी छ है, एकदम फन छ बाइक।
बट जसलाई चाहिँ राइट आउट अफ द गेट गर्नै पर्फर्मेन्स चाहिन्छ त्यसलाई चाहिँ अब अफकोर्स तपाईँहरूलाई थाहा नै छ कुन चाहिँ बाइक हो भनेर त होइन. सो अब अराउन्ड 10 लाख अथवा 11 लाखको बाइकमा. सो गाइज अब मेरो थट्स भनेको त्यही नै भइहाल्यो होइन. अब यो बाइक लगेर म दिन्छु. अब राम्रोसँग मैले टेस्ट राइड पनि गरेँ होइन योपालि चाहिँ यो बाइकको बारेमा. अनि राम्रोसँग चलाएँ पनि. कस्तो मजा आउँदो रहेछ नि हाइवेमा कुदाउनलाई. बवाल लाग्यो जस मलाई चाहिँ मजा लाग्यो. बाइक इज हाइवेमा कुदाउनेहरूलाई चाहिँ एकदम फन छ है. सो गाइज त्यही नै थियो मेरो भन्नुपर्ने कुरा होइन. प्राइस इज अगेन 11,75,000. सो तपाईँहरूलाई यहाँनिर टेकुको सोरुममा आएर हेर्न सक्नुहुन्छ. मैले अघि नै लोकेसन पनि भनिदिइहालेँ होइन. त्यो यामाहाको सोरुमको ठ्याक्क अपोजिटमा छ. नभए उताबाट यता कलङ्गीतिरबाट जाँदै हुनुहुन्छ भने के अरे क्रसफायरको सोरुमको अपोजिटमा छ. मैले अहिले स्क्रिनमा आइरह होला लोकेसन पनि तपाईँहरूलाई होइन. अनि ठ्याक्क लगाएर उता त्रिपुर सोरबाट आउँदैछ भने लेफ्ट साइडमै छ होइन. तपाईँहरूलाई मैले पठाएको भनेर भनिदिनु होइन. हल्का डिस्काउन्ट दिन्छ भनेर छ. सो तपाईँहरूलाई पनि फाइदा हुन्छ होइन. सो त्यही नै हो. मलाई त केही न केही राम्रो नराम्रो कुरा सबै भनिदिइहालेँ. सो यही नै छ होइन. अलिकति पार्ट्सहरू चाहिँ फेरि एक्सपेन्सिभ छ है यसको. अस्ति हाम्रो त्यो साथीको पछाडिको ब्रेक प्याड्सको 2500 होइन. अनि अगाडिको 5000. दुईवटा डबल डिस्क हुन्छ नि त. सो हल्का पार्ट्स चाहिँ हल्का अरू बाइकभन्दा केटिएमभन्दा हल्का एक्सपेन्सिभ होला होइन. बट इट्स प्रिमियम बाइक होइन. प्रिमियम ब्रान्ड भनेर चिनिरहेको छ बेनेलीलाई होइन. सो बेनेली कस्तो लिन्छ मैले भनिबस्नु पर्दैन. सो यही नै थियो मेरो लागि. तपाईँहरूलाई कस्तो लाग्यो टक्क लगाएर भनिदिनु कमेन्ट सेक्सनमा. तपाईँलाई कुन कुरा मन पऱ्यो कुन कुरा मन परेन भनेर होइन. सो सी यु गाइज नेक्स्ट टाइम. पिस. त्यो बाइकबाट यसमा आउँदाखेरि त आफ्नो बाइक चाहिँ क्या सुतेर चलाउनु पऱ्यो जस्तो क्या. अनि लाइट पनि छ नि त. र एकदम लाइट वेट पनि फिल भइदिएर होइन. सो यस्तो स्पोर्ट बाइकहरूको तपाईँको अब यो पोजिसनलाई एडमायर गर्नु छ भने चाहिँ तपाईँले टाइम टु टाइम नेकेड बाइक चाहिँ चलाइराख्नुपर्छ. अनि त्यस पछाडि तपाईँलाई मजा आउँछ. चलाइराख्यो भने अब आफूले बिर्सिन्छ नि त सधैँ एउटै पोजिसन हुँदाखेरि त होइन. यसमा अझै ग्राउन्ड फिल भइदिएर क्या इनिसियलमा चाहिँ होइन. टप एन्ड चाहिँ तर यार माने मैले 6000 RPM भन्दा मासतिर गएपछि त्यसको साउन्ड अनि त्यो कुरेर बस्नुपर्ने क्या गियर चेन्ज गर्नलाई कहिले सकेला रेप भनेर है. क्या मलाई चाहिँ दामी मजा लाग्यो. सो त्यही त हो नि. साउन्ड पनि 6000 माथि गएपछि बवाल आउँछ. अनि अलिकति मोडिफाई गऱ्यो भने होइन या तपाईँले स्लिप अन मात्रै हाल्यो भने अब बवाल आउँछ इनलाइन टुको होइन.